गाइस वेलकम ब्याक टु माई च्यानल। आज म यता रिट्रिट आएको छु बडालाई भेट्नु। बडाले चाहिँ यहाँ फलामको सामानहरू बनाउनुहुन्छ। तपाईहरुले अर्डर पनि दिन सक्नुहुन्छ बडालाई हो। सो लेट्स मुभ बडालाई भेटौँ। अब बडासँग यसो कुराकानी गरौँ। बडा चाहिँ यहाँ भित्र काम गर्नुहुँदैछ हो। सो लेट्स जाउँ है बडालाई भेटौँ। बडा ठिकाना हुन्छ? के बनाउनु भएको यो चाहिँ? त्रिशूल बनाएको। ए त्रिशूल बनाउनु भएको? बडा कहिलेदेखि बनाउनु भएको यो चाहिँ? यो बहुत पुरानी 30-40 वर्ष पुरानी। 30-40 वर्ष है? 30-40 वर्ष पनि आयो होला यो अझै। ए ब्रिटिस टाइमको जमानादेखि। ब्रिटिस टाइमको? हजुर। बडाले चाहिँ यहाँ त्रिशूल बनाउनु हुँदो रहेछ हो। बडा अरू के बनाउनुहुन्छ तपाईले? यही पूजाको चिजहरु मात्रै बनाउँछु म। ए पूजाको चिजहरु मात्रै बनाउँछु। पूजाको चिजहरु? हजुर। जस्तै कस्तो कस्तो चाहिँ? त्रिशूलहरु, यस्तो खुर्मीहरु, दियोहरु। दियो? तामाको दियो। ए अर्डर हुन्छ हो। ए अर्डरमा बनाउनुहुन्छ? यो अर्डर दिको कति दिन बाद चाहिँ बनाइदिनुहुन्छ यस्तो सामानहरु? जति भनेर जस्तो चिज बनायो भने 5 फुटे भने 5 फुटे बनाइदिन्छु। ए 5 फुटे 3 फुटे भने 3 फुटे बनाइदिन्छु। 1.5 फुटको यो हुन्छ हो। ए हजुर हजुर। 1.5 फुटको यो 1.5 फुटको भने 1 फुटको पनि भने 1 फुटको बनाइदिन्छु। जस्तो हेरी दाम। यहाँ तपाईलाई भेट्नुको लागि चाहिँ कहिले कहिले आउनु पर्यो बडा? ए म बिहान चाहिँ सधैँ आउँछु 8 बजेदेखि लिएर बेलुका 1 बजीसम्म यहाँ आउँछु। 1 बजीसम्म? के चाहिँ फेरि म सामान पुऱ्याउन जान्छु नि त। ए बजार जान्छु नि त यो दोकानदारको क्या। हजुर हजुर। यस्तो पूजाको चिज यही मन्दिरको यी त्रिशूलहरु मात्रै। यो त 3.5 फुट छ यो। हजुर ठुल्ठुलो चिजहरु क्या मन्दिरको चिजहरु मात्रै बनाउँछु। हजुर हजुर। म खालि टोटल मन्दिरको चिज मात्रै अर्डर आउँछ। ए टोटल बडा हजुर। अन्त खुकुरीहरु अर्डर दियो भने बनाउनुहुन्छ? खुकुरीहरु बनाउँदैन? बडा यो ठाउँलाई चाहिँ के भन्छ हौ? यो ठाउँको नाम चाहिँ के हो? रिट्रिट। रिट्रिट? रिट्रिट। रिट्रिट। ए यो चाहिँ यहाँ माटोबाट है आउँदो रहेछ नि त है? हजुर। यताबाट आउँदो रहेछ नि त हावा चाहिँ। यी बडाको हावा फ्याँक्ने चाहिँ यहाँ रहेछ हो। बडा यो चाहिँ भर्खर सुरु गर्नु भएको? बनाएको छैन रेडिमेडहरु छैन? यसको बिस्कुट सजाइयो यस्तो। हजुर हजुर। तपाईलाई कन्ट्याक्ट गर्नु पर्यो भने चाहिँ कन्ट्याक्ट गर्नु पर्यो भने त यहाँ कन्ट्याक्ट गर्नु पर्यो नि। यही आउनु पर्यो है? फोन नम्बरहरु? फोन नम्बर त अब यहाँ त छैन मेरोमा, घरमा छ हो। यो ठाउँ चाहिँ ठिक्कै इन्डिया स्कुलको यतापट्टि आउनु पर्यो तपाईहरु बडालाई भेट्नुको लागि चाहिँ हो। बाटोमा नि ठ्याक्कै बडालाई भेटिहाल्छ।
यी बडाको सामानहरु चाहिँ यस्तो छ यहाँ हो। बडा तपाईको नाम चाहिँ के हो? मेरो नाम? हजुर। मेरो नाम त गणेश भन्ने हुन्छ। गणेश बरेली। बरेली? हजुर। ए पूजाको चिजमा चाहिँ के बनाउनु हुन्छ भन्नु त? त्रिशूलहरु अन्त मसिनो पूजाको हँसियाहरू हुन्छ। ए त्यो मसिनो यत्रो हजुर हजुर। खुर्मी भन्छ त्यसलाई। छ तपाईकोमा? त्यो खुर्मी छैन, सबै अर्डर दिएको मात्रै बनाउँछ, अहिले त्यस्तो छैन। पूजा सुरु हुन्छ त्यसलाई चल्छ। हजुर। त्यस्तो अर्डर आउँछ। यहाँ चाहिँ बडाले त्रिशूल बनाउनु हुँदैछ हो। त्यस्तो मात्रै अर्डर हुन्छ यहाँ त। यहाँ त सजिलो छ। हजुर साह्रो छ नि है। भाँच्यो भने फेरि गयो नि। ए केही कामै लाग्दैन नि। अघि बाङ्गोटेडा भयो भने गयो, दुलो चाहिँ बाङ्गोटेडा भन्नु हुँदैन नि। हजुर हजुर। अब यसलाई बनायो है, यो भयो। अब हजुर भयो यो भयो। अब यसको यो हुन्छ पिटेर, यसको यहाँ जान्छ बिचमा। यो पिट्दैछु त म यहाँ। हजुर हजुर। अब बनाउँदा बिग्रियो भने त के गर्नुहुन्छ बडा? के काम लाग्दैन, फ्याँक्दैन भयो? थाल्दैन भयो। ए हाउले सट्ट खाइदिइहाल्छ नि। कति हुन्छ। यस्तो बनाउनुहुन्छ तपाईले? ए बडाले चाहिँ यस्तो त्रिशूल बनाउनु हुँदो रहेछ हो। हजुर हजुर सेप आउँदैछ बडा। त्यही कारण बाङ्गोटेर भयो भने त खत्तम छ। केही त हुँदैन यसको काम। त्यहाँदेखि गयो त त्यसै नोक्सान। मिहिनेत गयो तयारी भयो। अब रिपिट काँटी चाहिँ काँटी हामी रेडिमेड लाउँछ नि त। ए रेडिमेड हुन्छ काँटी? सेयर भएन अब। हजुर बडा। हजुर एउटाको चाहिँ कति लाग्छ बढाउनु पर्यो भने? म त यो दोकानको चिज हो, हमेसा चल्ने चिज हो। यो एक दिनको काम होइन यो हो। हजुर यो हामी त 130 रुपियाँ गोटा दिन्छौँ। 130 रुपियाँ गोटा? हजुर। ए अब भयो देखुनमा रेडी भयो त अन्त है। एउटा भयो। हुन्छ बडा।